यस सभालाई सम्बोधन गर्न लागि यो गोर्खाल्यान्ड नामका जन्मदाता आदरणीय आपा सुभाष घिसिङज्यूको सहृदयपूर्वक चरण स्पर्श गर्दै आजको यस सभामा उपस्थित गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका वरिष्ठ वरिष्ठ हाम्रा अनुयायीहरू हुनुहुन्छ, उहाँलाई पनि एक पुस्तमा सम्बोधनमा राख्दै र उपस्थित सम्पूर्ण युवावर्ग हजुरहरूलाई पनि म सम्बोधनमा राख्दै आज यो पहाड अनि तराईलाई जोड्ने यो क्षेत्र मिरिक क्षेत्र आज यो प्रथमचोटि म यस क्षेत्रमा आएर मेरो विचारहरू पुग्न गइरहेको छु। कहीँ कतै कुनै प्रकारको गल्ती भए म हजुरहरूसँग क्षमा याचना गर्दछु र विशेष आजको यो सभा जुन चाहिँ स्थायी राजनीतिक समाधानको विषयमा छ, जुन चाहिँ एउटा खिलाइ भइरहेको छ, यो विषयलाई लिएर राखेको हो। तर सर्वप्रथम म आज मेरो विचार वर्तमान यो दार्जिलिङ पहाडको जुन चाहिँ एउटा राजनीतिक अवस्था छ, यो अवस्थालाई लिएर म सुरु गर्न चाहन्छु र वर्तमान दार्जिलिङ पहाडको दार्जिलिङ पहाड मात्र होइन, यो गोर्खाले बासोबास गर्दै आएको यो जुन चाहिँ पनि पहाड तराई क्षेत्रमा एउटा दुखेसो छ, जुन एउटा आतंकको स्थिति छ, यो एकदमै दुःखनीय स्थिति छ, यो मैले तपाईँहरूलाई भनिरहनु पर्दैन। आज आएर लगभग 13-14 साल भइसक्यो, अघि हाम्रा कालिम्पोङ गोर्खा राष्ट्रिय मोर्चाका प्रेसिडेन्ट आदरणीय जोजो बुद्ध दोजोले भन्नुहुँदै थियो, जुन टाइम एउटा डिकेसी थियो, हाम्रो आपदाको समय थियो, गोरा मुनुको टाइम थियो, त्यो टाइममा जुन प्रकारले यो दार्जिलिङ पहाड व्यवस्थित थियो, उहाँले एउटा जुन चाहिँ एउटा 22 करोडको कुरा गर्नुभयो, एउटा 22 करोड पैसाले जुन प्रकारले आपा सुभाष घिसिङले यो पहाडलाई व्यवस्थित राख्नुभयो, त्यो प्रकारले यत्रो 3 वर्षभित्रमा एउटा जिटिए आएर जिटिए जस्तो असंवैधानिक व्यवस्था ल्याएर त्यो भित्र आएर 7 हजार करोडले पनि यो पहाडमा व्यवस्थित राख्न सकेन, यो किन भनेर एउटा प्रश्न राख्नुभयो। यस्तो प्रश्नहरू थुप्रै छ, डाइरेक्टली जिटिएले
Mirza, apa namanya? Saya bilang, ya, saya bilang, apa namanya?